यहाँहरू सबैलाई जय मसीह। साथै नमस्कार, फेरि पनि यहाँहरूलाई पडकास्टमा स्वागत गर्न चाहन्छु र आज पनि हामी तपाईँहरूको माझमा फेरि परमेश्वरको जीवित वचन लिएर आएका छौँ र प्रश्नहरू छन् के भविष्यवाणीहरूले कसरी बाइबल अद्वितीय पुस्तक हो भनी देखाउँछ र बाइबलले कुन विषयहरूको बारेमा भविष्यवाणी देखाउँछ। आज यी प्रश्नहरूलाई लिएर हामी छलफल गर्दै हिँड्नेछौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद। सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह तथा नमस्कार र हजुरहरूलाई सबै हाम्रो शान्ति टिमीलाईको पडकास्टमा हार्दिक स्वागत छ। सोमबार र शुक्रबारमा हामीले एउटा प्रश्न र उत्तर दिने कार्यक्रम चलाइरहेको छौँ र आज फेरि हामी बाइबल के होको प्रश्नलाई उत्तर दिन कोसिस गर्दैछौँ। हामी विभिन्न कारणहरू किन बाइबल साँच्चै अद्वितीय पुस्तक हो हामी हेरिरहेका छौँ र आज हामी यसको छैटौँ कारण बाइबल अद्वितीय पुस्तक हो पूर्वबाहेक भविष्यवाणीहरूको कारण हामी हेर्दैछौँ। त्यसलाई अध्ययन गर्नुभन्दा अगाडि हामी प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छु यो समयको लागि। साँच्चै तपाईँ महान परमेश्वर हुनुहुन्छ र हाम्रो हरेक कुरा तपाईँ जानुहुन्छ, हाम्रो भित्री मनको सोच विचारहरू। तर खुसीको खबर के छ, हामी तपाईँलाई प्रश्न सोध्ने मौका हामी पाउँछौँ अनि सत्यतालाई जाँच गर्ने मौका हामी पाउँछौँ र आज त्यही हाम्रो उद्देश्य हो। हामी तपाईँको बारेमा र खास तपाईँको पवित्र वचनको बारेमा अझै हामी सिक्न चाहन्छौँ। कृपया हामीलाई सिकाउनुहोस् र यस सबै कामहरूद्वारा तपाईँको आफ्नै नाउँलाई मामी पार्नुहोस्। येशू ख्रीष्टको नाउँमा आमेन। साँच्चै हामीले सिकिरहेको छौँ बाइबल एउटा एकदमै अद्वितीय पुस्तक हो अनि विभिन्न कारणहरू छन् र आज हामी यो कारण हामी हेर्छौँ। बाइबल अद्वितीय पुस्तक हो किनकि पूर्वबाहेक भविष्यवाणीहरूको कारण। बाइबलमा वास्तविक रूपमा घट्नु अघि नै बनिएको विभिन्न घटनाहरूको अनेकौँ आगमनवाणीहरू भविष्यवाणीहरू छन्। बाइबलका केही भविष्यवाणीहरू अन्त्यका समयहरूको विषयमा छन् र आउने वर्षहरूमा ती पूरा हुनेछन्। तर धेरै भविष्यवाणीहरू पहिल्यै नै पूरा भइसकेका छन्। बाइबलका भविष्यवाणीहरूको विषयमा अनौठो लाग्ने कुरा यो छ कि तिनीहरू 100% ठिक ठारिएका छन्। जब मानिसहरू भविष्यको घटनाहरूको विषयमा आगमनवाणी गर्ने कोसिस गर्दछन्, कहिलेकाहीँ तिनीहरू एउटा वा दुईवटा कुरोहरूमा ठिक ठारिन सक्लान्, तर प्राय जसो तिनीहरू ठिक ठारिन सक्दैनन् अथवा तिनीहरूको आगमनवाणीहरू त्रुटिहरू रहेका छन्। कुनै पनि मानिस आफ्नो भविष्यवाणीहरू मा सधैँ नै सही ठहरिएको छैन, तर बाइबलमा रहेको भविष्यवाणीहरू सम्पूर्ण रूपमा ठिक भएको कुरा बारम्बार कयौँ पटक प्रमाणित भएको छ। सयौँ वर्ष अगाडि बनिएको जाँदै विस्तृत भविष्यवाणीहरू पूर्व बताएर अनुसार नै दुरुस्त प्रकारले पूरा भए। बाइबलमा इतिहास अनुसार घटेको घटनाहरूका कयौँ भविष्यवाणीहरू छन् जुन आगमनवाणी बाहेक धेरै लामो समयपछि पूरा भएका थिए। राजाहरू विशेषत घटनाहरू, येशुको जन्मना, येशुको जीवन र मृत्यु आदि सम्बन्धी यी भविष्यवाणीहरू ऐतिहासिक अभिलेखहरूद्वारा सत्य भएको प्रमाणित भएका छन्। उहाँको जन्मना हुनुभन्दा 700 वर्ष अगाडि बाइबललाई येशुको मृत्यु सम्बन्धमा 34 वटा विशेषत भविष्यवाणीहरू दिएको थियो। यी भविष्यवाणीहरूमध्ये केवल 5 वटा मात्रै ठिक हुन्थे भने पनि यो अचम्म प्रकारको हुने थियो। यद्यपि सम्पूर्ण 34 वटै भविष्यवाणीहरू नै पूर्व बताइए अनुसार द्रुत हुन्याए। यो नै बाइबल एउटा साधारण पुस्तक होइन, तर यो वास्तविक रूपमा परमेश्वरको वचन हो भन्ने कुराको प्रमाण हो। येशुको मृत्यु सम्बन्धी भविष्यवाणीहरू हामी हेर्छौँ। बाइबलका केही आगमनवाणीहरूको परीक्षण गरेर हेरौँ। हामी केही यस्ता आगमनवाणीहरूको विषयमा हेर्नेछौँ जुन बाइबलले येशुको मृत्युको विषयमा बताएको थियो। पहिला, उहाँको मृत्युको ठिक समयमा। दोस्रो, उहाँको मृत्युको तरिका। तेस्रो, उहाँलाई बाहेको धोका। चौथौ, कति पैसा उहाँलाई धोका दिने थियो।
पाँचौं उहाँ क्रुसमा झुन्डाइनु हुँदा उहाँलाई बन्नुहुने ठिक त्यही वचनहरू, चैतौं उहाँलाई परमेश्वरका थुमकको रूपमा सम्बोधन गरिने थियो, अनि सातौं उहाँ पापको बलिको रूपमा मर्नुहुने थियो। कयौं धेरै अगमबानीहरू बनिए र तिनीहरू पूर्व बताइए अनुसार नै दुरुस्त पुरा भए। ती भविष्यवाणीहरू पुरा हुनुभन्दा 700 वर्ष अगाडि नै त्यस्ता सही अगमबानीहरू भनौँ एउटा मानिसको लागि असम्भव हुन्थ्यो, तर बाइबल चाहिँ परमेश्वरको वचन हो र यो भविष्यवाणीहरू 100% सही थिए भने यही तथ्यले बाइबल सत्य छ भने प्रमाणित गर्दछ। यही हामीले बाइबल जान्दछौँ र बुझ्छौँ भने हामीले परमेश्वरको धारणा बुझ्न सक्छौँ र जान सक्छौँ। अरू कुरा भन्दा परमेश्वरको विचार जान धेरै महत्त्वपूर्ण हुन्छ। बाइबल अनुसार हरेक व्यक्ति एक दिन न्यायको लागि उहाँको अनुहारको अगाडि उभिनु पर्नेछ। न्याय परमेश्वरको संसारमा पाउने सत्यमा आधारित हुन्छ। न्याय परमेश्वरको संसारमा पाउने सत्यमा आधारित हुन्छ। बाइबलले रोमीको पुस्तकमा भनेको छ, प्रभु भन्नुहुन्छ, म जीवित छु, यसकारण हरेक गुरा मेरो सामु टेकिनेछ र हरेक जीवहरूले परमेश्वरलाई स्वीकार गरिनेछ। यसकारण हामीमध्ये हरेकले परमेश्वरलाई आफ्नो आफ्नो लेख दिनुपर्छ। रोमीको पुस्तक 14:11-12 पद, म परमेश्वरप्रति धन्यवादी छु किनभने उहाँ न्यायी हुनुहुन्छ, त्यसैले उहाँको न्याय सत्यता अनुसार हुनुपर्छ। यसको अर्थ परमेश्वरले भावना वा व्यक्तिगत चयन अनुसार अथवा धारणा अनुसार न्याय गर्नुहुन्न, त्यसैले हरेक व्यक्तिलाई योग्य रीति र इमान्दार तरिकाले न्याय गर्नुहुनेछ। बाइबलले रोमीको पुस्तकमा भनेको छ, तर हामी जान्दछौँ यस्ता यस्ता काम गर्नेहरूको विरुद्धमा परमेश्वरको न्याय सत्यता अनुसार हुन्छ। रोमीको पुस्तक 2:2 पद, सत्यको परमेश्वर उभिनको लागि जग हो र त्यो परमेश्वरको वचन हो, किनकि परमेश्वर पवित्र हुनुहुन्छ, त्यसैले उहाँको आफ्नै वचन पनि पवित्र हुन्छ। हामीले पहिले नै बाइबल परमेश्वरको लेखिएको वचन हो भनेर सिकाइसक्यौँ। बाइबलले युहानको पुस्तकमा भनेको छ, तपाईँको सत्यद्वारा तिनीहरूलाई पवित्र पार्नुहोस्, तपाईँको वचन सत्य हो। युहानको पुस्तक 17:17, त्यसैले परमेश्वरको सत्य न्याय अनुसार बाइबल परमेश्वरको सत्य वचनमा सबै कुरा दिएको छ र हामीले अब आउने परमेश्वरको न्यायको लागि तयार हुनुपर्छ भनेर बुझ्नुपर्छ। जब म कलेज जान्थे थुप्रै शिक्षकहरूमध्ये एउटा शिक्षकलाई म सम्झन सक्छु, उहाँले यति राम्रोसँग पढाउनुहुन्थ्यो कि जाँच आउने समयमा पनि फेल हुनेछ भनेर कहिल्यै पनि दोहोऱ्याउनु पर्दैन थियो। उहाँले हाम्रो कुन दिन जाँच हुन्छ भनेर कहिल्यै पनि भन्नुहुने थिएन, केवल दिनदिनै जाँचको लागि तयार हुनु पर्थ्यो। यो चाहिँ परमेश्वरको न्याय जस्तै हो। परमेश्वरले बाइबलद्वारा सबै कुरा सिकाउनु र दिएको छ कि हामीले उहाँको आउने न्यायको बारेमा जान सक्छौँ। हामी मानवले एउटा कुरा मात्रै जान सक्दैनौँ कि हामी कुन दिन मर्नेछौँ र परमेश्वरको अगाडि उभिएर जाँच दिनुपर्ने हो। बाइबल अनुसार जब परमेश्वरले मानिसको मन देख्नुहुन्छ, उहाँ हामीलाई हेर्न सक्नुहुन्छ र हाम्रो भित्र हृदयलाई जाँच गर्नुहुन्छ। अनि त्यही कारण हामी यस संसारलाई कुन तरिकाले हेर्छौँ र के साँच्चै हामी के विश्वास गर्छौँ हामीले जाँच गर्नुपर्ने हो। अनि त्यही कारण यही विषयको बारेमा हामी तपाईँहरूलाई सिकाइरहेको छौँ। साँच्चै हरेक मान्छेसँग एउटा विश्वको दृष्टिकोण छ। जुन तरिका हामी यस संसारलाई हेर्छौँ, हामी कहाँबाट आएको, हामी मरेपछि हामी कहाँ जाँदैछौँ, यस जीवनमा हाम्रो नैतिक नियमहरू कसरी छुट्याउने, अनि असल र खराब के छ त्यो बुझ्ने, र हाम्रो जीवनको उद्देश्य वास्तव के छ, यी सबै कुरा हाम्रो संसारको दृष्टिकोणमा हामी पाउन सक्छौँ। तपाईँको संसारको अथवा विश्वको दृष्टिकोण के छ, तपाईँको वर्ल्ड भ्यू के छ होला? आजकल हाम्रो पडकास्टमा हामी हजुरहरूलाई
विश्वासीहरू अथवा क्रिस्चियन समाजको विश्व दृष्टिकोणको बारेमा हामी सिकाइरहेको छौँ, अनि विशेष कुरो चाहिँ यसको आधिकार के हो, बाइबल हो। अनि साँच्चै हाम्रो विश्वासीको विश्वको दृष्टिकोण बाइबलमा आधारित छ। आशा छ यी गाएको तिनवटा पडकास्टमा तपाईँले बाइबलको बारेमा अझै स्पष्ट ज्ञान पाउनु भएको छ। यदि तपाईँ बाइबलको विषयको बारेमा कुनै अरू प्रश्नहरू छ भने कृपया हामीलाई लेखिदिनुहोस्, हामी तपाईँबाट सुन्न चाहन्छौँ। अनि परमेश्वरको शक्तिमा अनि उहाँको ज्ञान पाएर हामी पनि तपाईँलाई उत्तर पनि दिन चाहन्छौँ। सो त्यसकारण कृपया हाम्रो फेसबुक पेजमा हामीलाई मेसेजहरू पठाइदिनु होला, अथवा हाम्रो इमेल एड्रेसमा तपाईँ पनि हामीलाई लेख्न सक्नुहुन्छ। हामी छोटो प्रार्थना गरौँ। प्यारो परमेश्वर पिता, आज हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। साँच्चै तपाईँ हामीलाई बाइबलमा एउटा अद्वितीय पुस्तक दिनुभएको छ, अति धेरै राम्रो पुस्तक तपाईँ हाम्रो जीवनको लागि दिनुभएको छ। अनि त्यही पुस्तकलाई पढ्ने अनि त्यसको आदरमा जीवन जिउनेमा हामीलाई सहायता गर्नुहोस्। यदि कोही आज सुन्दै हुनुहुन्छ भने अनि उहाँहरूले अहिलेसम्म बाइबल पढ्नु भएको छैन, कृपया उहाँहरूलाई उत्साहित दिनुहोस् बाइबल पढ्नलाई, अनि त्यसको सत्यता आफैको लागि पत्तो लगाउने कृपया उहाँहरूलाई प्रेरणा दिनुहोस्। हामी यो समयको लागि धेरै धन्यवादी छौँ। हाम्रो बाँकी दिनलाई आशिष दिनुहोस् येशु ख्रिस्टको नाममा, आमेन। सुन्नलाई धन्यवाद। सबैलाई जय मसीह। यहाँहरूलाई धेरै धन्यवाद छ हामीलाई आजसम्म सुनेर साथ दिनुभएको छ, र अझै आशा गर्छौँ तपाईँहरूबाट हामी केही जिज्ञासाहरू अनि प्रश्नहरूको, र अझै केही तपाईँहरूलाई बाइबलको बारेमा केही प्रश्नहरू छन् जिज्ञासाहरू छन् भने कृपया हामीलाई तल दिएको यो ठेगानामा सम्पर्क गर्नुहोला। हाम्रो इमेल ठेगाना यस प्रकार छ, शान्ति तिमीलाई @saanchoshantiministries.org SSANTITIMILAI@SANCHO SANTIMINISTRIES.ORG अथवा फेसबुक मार्फत पनि सर्च गर्न सक्नुहुन्छ शान्ति तिमीलाई पोडकास्ट भनेर। सुनिदिनु भएकोमा धन्यवाद, र सबैलाई जय मसीह।